शेरबहादुर कस्तो बाबा महान नेता, महान नेता, महान नेता। यी जनविरोधी, यी देशद्रोही, यी एमसीसी, यी एसपीपी, यिनीहरू समाजवादी। गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन, तर यसपल्ट त गोरु पनि लजाउने खालको काम सरकारले गर्यो। गोरु आफै लजाउने काम। समाजवादी भन्दैमा समाजवादी हुन्छ मान्छे? यी समाजवादी। छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ, सीसीटीभीको रेकर्ड मेटाइएको छ, रिभाइभ गर्दा देखिँदैन, बुझिँदैन। अनि सफाई पायो कि सफाई पायो? कहाँबाट सफाई पायो? लाज शरम नमानी नेपाली जनतालाई कति साह्रो हेपेको, नेपाली जनताको विवेक र नेपाली जनताको नैतिक धरातलमाथि कत्रो हमला। गोरु लजाउने गरी हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ। लाज शरम किन मान्ने? कसैलाई किन टेर्ने? लोकलाज किन मान्ने? दक्षिणपन्थी सरकार टिकाउने र कायम राख्ने र अझ केही सिटवालालाई प्रमुख पार्टी बनाइदिने पर्ने। अनि कम्युनिस्ट हुने तिनीहरू, वामपन्थी हुने तिनीहरू। लाज शरम छैन? बेठीको गठबन्धन भनेर त्यसका उद्देश्यलाई परित्याग गरेर आए भने उनीहरूको बारेमा नि विचार गर्न सकिएला। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार जब जब बन्छ देश ओह्रालो लाग्छ, देशले दुःख पाउँछ। यो इतिहासले बताएको कुरा। एउटा देशभक्तको हत्या गर्न विदेशी फौज झिकाएर हत्या गर्ने जस्तो अपराध नेपाली कङ्ग्रेस सजिलै गर्छ क्या। त्यसमा उसलाई कुनै लाज शरमै छैन। नेपाली कङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक हुँ भन्छ भने प्रजातान्त्रिक आचरण गरेर देखाओस्। यो अपवित्र देशद्रोही गठबन्धन हो, यो अलोकतान्त्रिक गठबन्धन हो, यो भ्रष्ट गठबन्धन हो। मान्छेका घर लुटिया थिए, सम्पत्ति लुटिया थिए, गाडी लुटिया थिए, साइकल लुटिया थिए, मोटरसाइकल लुटिया थिए, सेतो घोडा लुटिएको थियो। यी सबै लुटिएका थिए। जमाना थियो। अब त छोड्लान् कि भनेको केही छैन। अब त नेपाली कङ्ग्रेस पनि त्यसमा सरिक भएको छ। अहिलेको गठबन्धनका केही नकली भाषा, नकली कुरा र सकली अभिप्राय के हो भन्ने कुरा उहाँले अलिकति उजागर गरिदिनु भएको छ। म सिपीजीलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि आजको प्रसङ्ग त अरू नै हो, अरू नै प्रसङ्ग भए पनि अलिकति पोलिटिक्स अहिलेको समय के हो भनेर यो किनभने हामी किन उहाँले आज तुलसीलाललाई स्मरण गर्ने, श्रद्धाञ्जली दिने, उहाँको पुस्तक विमोचन गर्ने अथवा अरू शहीदलाई सम्झिने अथवा अरू बितेर गएका अग्रज साथीहरूलाई स्मरण गर्ने अथवा विद्यार्थी भाइ बहिनीलाई पुरस्कृत गर्ने जस्ता सन्दर्भमा पोलिटिक्स किन ल्याउनु भयो होला भन्दा देश अप्ठ्यारोतिर जाँदैछ, साह्रै गम्भीर अप्ठ्यारोतिर जाँदैछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार जब जब बन्छ देश ओह्रालो लाग्छ, देशले दुःख पाउँछ। यो इतिहासले बताएको कुरा। राणा प्रधानमन्त्री मोहन शमशेर छैन्ज्याल पनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेका थिएन। मोहन शमशेर प्रधानमन्त्रीबाट हटेपछि 2008 साल मङ्सिरमा मातृका प्रसाद कोइराला नेपाल सरकारको प्रधानमन्त्री भएपछि जो सभापति थिए नेपाली कङ्ग्रेसका, नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला हुँदा उनले केही यस्ता काम गरे, यस्ता कुकर्म गरे जो इतिहासले कहिल्यै पनि बिर्सने छैन। ती कुकर्महरूलाई एउटा कुकर्म मैले अघि नै भने 2010 साल श्रावण 17 गते साउनतिर पक्रिएर साउनमै पक्रिएर केही दिन भित्रै मारेको छ भीमदत्त पन्तलाई। 17 गते उहाँको हत्या गरियो। एउटा देशभक्तको हत्या गर्न विदेशी फौज झिकाएर
हत्या गर्ने जस्तो अपराध नेपाली कांग्रेसले सजिलै गर्छ क्या। त्यसमा उसलाई कुनै लासरमै छैन। सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको प्रश्नै छैन उसका लागि। सजिलै गर्छ, लाज घिनै छैन उसलाई। नेपाली कांग्रेस एउटा। अर्को, नेपालको जलस्रोत को नेपालको हितमा प्रयोग नभएर अरू देशको हितमा प्रयोग हुने प्रचलनको सुरुवात गण्डक सम्झौताबाट 11 सालबाट मातृका प्रसाद कोइरालाले गरे, नेपाली कांग्रेसले गर्यो। नेपाली कांग्रेसको सभापति प्रधानमन्त्री भएका बेला नेपाली कांग्रेसको एकल सरकार भयो, नेपाली कांग्रेसले गर्यो। र नेपालका प्राकृतिक स्रोतहरूमाथि अरूको आधिपत्य त्यो गर्यो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकै बेला 2008 साल माघमा उत्तरी सिमानामा, नेपालको उत्तरी सिमानामा, उत्तरको छिमेकीको सँग जोडिएको सिमानामा दक्षिणको छिमेकीको सेना लगेर 17 ठाउँमा सैनिक क्याम्पहरू राख्यो। यसरी स्वाधीनता विरुद्ध, सार्वभौम सत्ता विरुद्ध देशद्रोही काम हो यो, नेपाली कांग्रेसले नै गरेको थियो। र मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै, कांग्रेसको सरकार बन्ने बित्तिकै राणा शासन कांग्रेसका लागि ढल्यो। कांग्रेसलाई प्रजातन्त्र आयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। त्यही हो, कांग्रेसले 8 साल माघबाट 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष त कम्युनिस्ट पार्टीले प्रतिबन्धित अवस्थामा बिताउनु पर्यो। प्रजातन्त्र आएपछि आफूलाई प्रजातान्त्रिक भन्ने कांग्रेसको सरकार भएका बेला नेपाली कांग्रेसलाई प्रजातान्त्रिक किन भनेको त्यो पनि बुझ्दिनँ। किन भने नेपाली कांग्रेस उसको पार्टीको नाम पनि प्रजातान्त्रिक होइन, कांग्रेस हो नाम, प्रजातान्त्रिक त छैन नेपाली कांग्रेसको नाममा। उसको विचार पनि प्रजातान्त्रिक छैन, उसको काम पनि प्रजातान्त्रिक छैन, उसको काम देशभक्तिपूर्ण पनि छैन, उसको काम जनपक्षीय पनि छैन। अनि प्रजातान्त्रिक भनेको के? बुर्जुवा भनेको, रियाक्सनरी भनेको, रियाक्सनरीको पर्यायवाची हो प्रजातन्त्र भनेको, प्रजातान्त्रिक भनेको। त्यसकारण नेपाली कांग्रेसले आफूलाई प्रजातान्त्रिक हुँ भन्छ भने प्रजातान्त्रिक आचरण गरेर देखाओस्। मैले उहिले भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन भनेर। तर यसपल्ट त गोरु पनि लजाउने खालको काम सरकारले गर्यो, गोरु आफै लजाउने काम। भ्रष्टाचारको केस लागेको छ, छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ। अनि सीसीटीभी को रेकर्ड मेटाइएको छ, रिभाइभ गर्दा देखिँदैन, बुझिँदैन। अनि सफाई पायो कि सफाई पायो? कहाँबाट सफाई पायो? कल डिटेल लिनसम्म नदिएर, कल डिटेल लिन नमानेर गठबन्धनवालाहरू अनि फेरि अचम्म त के भने लाज शरम नमानी नेपाली जनतालाई कति साह्रो हेपेको, नेपाली जनताको विवेक र नेपाली जनताको नैतिक धरातलमाथि कत्रो हमला गोरु लजाउने गरी। यति निर्लज्ज तरिका हुन्छ। फेरि उही मान्छे भनेको यो गठबन्धनसँग अर्को मान्छे पनि रहन्छ। कत्रो दम्ब, जे गरे पनि हुन्छ, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ।
लाज शरम किन मान्ने, कसैलाई किन टेर्ने, लोक लाज किन मान्ने, काङ्ग्रेसको भनाइ हो। फुटेज किन देखाउने, कल डिटेल्स किन हेर्ने। जब एउटा जमाना थियो, बलजफ्तीको हद 88वटा बैंक लुटिया थिए, मान्छेका घर लुटिया थिए, सम्पत्ति लुटिया थिए, गाडी लुटिया थिए, साइकल लुटिया थिए, मोटरसाइकल लुटिया थिए, सेतो घोडा लुटिएको थियो। एउटा सेतो घोडाको पनि बडो चर्चामा आयो, भाग्यमानी घोडा रहेछ, बडो चर्चा भयो त्यसको, देश विदेशमा चर्चा भयो सेतो घोडा। यी सबै लुटिएका थिए, जमाना थियो। अब त छोड्लान् कि भनेको केही छैन। अब त नेपाली कङ्ग्रेस पनि त्यसमा सरिक भएको छ। यसमा संलग्नता, सिङ्गै सरकारको संलग्नता, यो गठबन्धन सरकारको संलग्नता देखिन्छ। यो गठबन्धन केका लागि भनेको, अघि सिपीजीले भन्नुभयो नि, देशको सबभन्दा ठुलो पार्टी र झन्डै 2/3 पार्टी कम्युनिस्ट पार्टी थियो, त्यसलाई फुटाएर, त्यसलाई कमजोर पारेर, अदालतमा मुद्दा हालेर, परमादेशबाट सरकार गिराएर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी सिद्ध्याउन, वामपन्थी सिद्ध्याउनका लागि गठजोड गर्ने, अनि एमाले प्रमुख पार्टी छ त्यस ठाउँमा कङ्ग्रेसलाई पुर्याउनुपर्छ भनेर प्रमुख पार्टी काङ्ग्रेसलाई बनाउन लाग्ने, अनि वामपन्थी छु भन्ने, अनि वामपन्थी छु भन्ने। त्यही भएर मैले अस्ति केही दिन अगाडि बोल्दाखेरि भनेको थिएँ, वामपन्थी कोही छौ भने कम्युनिस्ट पार्टी सिद्ध्याउने दुष्ट उद्देश्य भन्नुभयो नि सिपीजीले, एकदम करेक्ट हो। दुष्ट उद्देश्य बोकेर दक्षिणपन्थी सरकार टिकाउने र कायम राख्ने र अझ केही सिटवालालाई प्रमुख पार्टी बनाइदिनु पर्ने, अनि कम्युनिस्ट हुने तिनीहरू, वामपन्थी हुने तिनीहरू। लाज शरम छैन? अनि लजाउँछन् यस्ता कुराहरू। अनि वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एकता अरे। ज्ञानेन्द्र शाहसँग यिनीहरू मिलेका भए वामपन्थी, लोकतान्त्रिक र देशभक्त भन्ने पनि जोड्थे, जोडिहाल्थे। आफूसँग भएन भने, आफूसँग मोर्चा भएन भने दक्षिणपन्थी आदि इत्यादि भन्छन्। अहिले काङ्ग्रेस बडो लोकतान्त्रिक, बडो क्रान्तिकारी भएको छ। मैले एउटा सवाल जवाफ देखेको थिएँ, पुष्पकमल दाहाल र एउटा पत्रकारले हाजुरी जवाफ लिइराखेका थियो। प्रश्न, तपाईँ फलानु नेतालाई कस्तो मान्नुहुन्छ, यस्तो, फलानुलाई कस्तो मान्नुहुन्छ, उस्तो, सबैलाई अलिअलि आलोचना निन्दा गरेकै छ। गठबन्धनका नेताहरूलाई पनि अलिक अराजनीतिक प्राविधिक, माधव नेपाल कस्तो भन्दा अराजनीतिक प्राविधिक, झल्लाद कस्तो कुरा गर्ने अल्छी, शेरबहादुर कस्तो, बाबा महान नेता, महान नेता, महान नेता, अत्यन्तै व्यवहार कुशल, यस्तो त मान्छे भेटिँदैन, महान नेता। यो प्रचण्डको हाजिरी जवाफ एउटा टेलिभिजनमा, तपाईँहरू पनि खोलेर युट्युबमा खोलेर हेर्नुभयो भने देख्नुहुन्छ। हाजिरी जवाफ पनि फटाफट छ। अनि यस स्थितिलाई नेपाली जनताले तोड्नु पर्दछ। यस स्थितिलाई नेपाली जनताले तोड्नु पर्दछ। अब अहिले गठबन्धनभन्दा बाहिर रहेका कम्युनिस्ट वामपन्थी पार्टीहरू, शक्तिहरू, व्यक्तिहरू यो गठबन्धन जस्ता दुष्ट आशय बोकेका त छैन। दुष्ट आशय बोकेका नभएको हुनाले, दुष्ट आशय बोकेकासँग हामी पार्टी एकीकरण गर्न सक्दैनौँ, एकता गर्न सक्दैनौँ। दुष्ट आशय नबोकेका साथीहरू, ये बाबा यही ठुलै भाँडामा पकाएको ढिँडो खाउँ न, फेरि यत्रो भाँडो के गुजुगुजु बसाउनु पर्यो।
म आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस् सँगै मिलेर काम गरौँ। यत्रो चुनौती प्रतिक्रियावादीहरूले दिइराखेका छन्, यत्रो चुनौती खडा गरेका छन्, अनि के हामी चाहिँ चुनावी तालमेल गरेर उनीहरूको जस्तै चुनावी तालमेल मात्रै गर्ने हो र हामी? शिविजी र म एउटै आन्दोलनबाट आएका, एकअर्कालाई बहुत राम्रो चिन्दछौँ। अलिक यसो हाफपेन्ट लाएर हिँड्दैदेखि चिनेको, जुगाकादेखि बस्दै गर्दादेखि चिनेको, कम्तीमा हामी एउटै आन्दोलनबाट पनि आयौँ। अलग बस्नुपर्ने कारणै छैन। हामी कोही पनि देशका विरुद्ध छैनौँ, जनताका विरुद्ध छैनौँ, प्रगतिका विरुद्ध छैनौँ, सुशासनका विरुद्ध छैनौँ, विकासका विरुद्ध छैनौँ। एकताका आधार यिनै हुन्। अरू अनावश्यक सानातिना के जाति निकालेर नि नगरौँ, एकताबद्ध भएर अगाडि बढौँ। म गठबन्धन छोडेर आए, गठबन्धनको बेठीको गठबन्धन भनेर त्यसका उद्देश्यलाई परित्याग गरेर आए भने उनीहरूको बारेमा नि विचार गर्न सकिएला। गठबन्धनमा बसेर दुष्ट उद्देश्य राखेर, अनि अस्ति त 5 भाइ भेला भएछन् जो एमालेमा हुँदा दुःख दिनेहरू थिए नि, 5 भाइ पार्टी फुटाउनेहरू जम्मा भएछन्। अनि के पो बनाउने भने समाजवादी केन्द्र। अनि समाजवादी भन्दैमा समाजवादी हुन्छ मान्छे, यी समाजवादी, यी जनविरोधी, यी देशद्रोही, यी एमसीसी, यी एसपीपी, यिनीहरू समाजवादी। त्यसकारण यिनीहरू न समाजवादी हुन् न केही। 2010 साल श्रावण 17 गते नेपाली कांग्रेसको सरकारले नेपाली सुरक्षा निकायहरू, फौज, प्रहरी पुगेन भनेर भारतीय फौज ल्याएर देशभक्त र जनताका निम्ति काम गर्ने, गरिबका निम्ति काम गर्ने, न्याय समानताका निम्ति काम गर्ने भीमदत्त पन्त जस्ता जनताका महान योद्धा, त्यस्ता व्यक्तिको हत्या गरेको थियो 2010 साल श्रावण 17 गते। 69 वर्ष पुरा भएको छ। उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज उहाँको शहादत प्राप्त गरेको 69 वर्ष पुरा भएको छ र हामी उहाँका दृष्टिकोणहरूको सम्मान गर्दछौँ, अनुसरण गर्दछौँ। उहाँको विचारशैली र गरिब निमुखा जनताका निम्ति लड्ने उहाँको जुन सङ्घर्षको तरिका हो, अथक तरिका र साहसिक तरिका, त्यसको हामी अनुसरण गर्दछौँ। आज पनि एउटा देशभक्त शान्तिपूर्ण ढङ्गले जनतालाई गोलबन्द गरेर जनताको पक्षमा, जनताका हक अधिकारको पक्षमा आवाज उठाइरहेको देशभक्तको हत्या गराउने अलोकतान्त्रिक तानाशाही कांग्रेसको विरोध निन्दा गर्छु। त्यस बेलादेखि अहिलेसम्म पनि कांग्रेसले मती त परिवर्तन गरेको छैन, तर अहिले म त्यति बेलाकै सन्दर्भ बोलिराखेको छु। विदेशी सेना ल्याएर एउटा निहत्ता जनताको पक्षमा लडिरहेको नेपालीलाई गिरफ्तार गरेर मार्न लगाउने, टाउको काटेर यस्तो बेन्च जस्तो बनाएकोमा राख्ने, त्यो बेन्चबाट टिपेर बाँसको लिङ्गो गाडेर त्यसमा झुन्ड्याएर परपरबाट हेर सबैले भनेर प्रदर्शन गर्ने, यस प्रकारका काम
नेपाली कांग्रेसको सरकारले गरेको थियो र नेपाली कांग्रेसको एकल सरकारले गरेको थियो। नेपाली कांग्रेसका सभापतिको नेतृत्वको प्रधानमन्त्रीत्वको सरकारले गरेको थियो र पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले थुप्रै शहीदहरू, अझै पनि शहीदहरू, चिनिएका, जानिएका, मानिएका शहीदहरू बाँकी हुनुहुन्छ, तर मैले भीमदत्त पन्त लगायतका शहीदहरूलाई शहीदको मान्यता र सम्मान दिने निर्णय क्याबिनेटबाट गरेको थिएँ र नेपाल सरकारले पहिलोपल्ट, यो 72 साल या 73 साल लागेको थियो, याद भयो, तर मलाई लाग्छ यो 72 साल फागुन महिनामा, 72 साल फागुन महिनामा मैले मन्त्री परिषदबाट निर्णय गरेको थिएँ र अमर शहीद भीमदत्त पन्तलाई पनि शहीद घोषणा गरिएको थियो। शहीद घोषणा गर्न थुप्रै व्यक्तिहरू बाँकी हुनुहुन्छ। मैले शहीद घोषणा गर्नभन्दा अगाडि जम्मा 4 जना 97 सालमा मारिएका शहीदहरू, शुक्रराज शास्त्री, दशरथचन्द, धर्मभक्त माथेमा र गङ्गालाल, 4 जनालाई मात्रै शहीद भनेर औपचारिक ढङ्गले सरकारले मानेको थियो र त्यसपछि अरू शहीदहरूले पनि मान्यता पाएका थिए। खुदै 20 सालमा फाँसीको सजाय दिएर मारिएका दुर्गानन्द झालाई समेत कांग्रेसले शहीद भन्ने आँट गरेको थियो। सत्तामा पुग्ने सिँढी भत्किन्छ कि भन्ने उसलाई डर थियो। सत्तामा पुग्ने लहरो, जुन लहरो समातेर सत्तामा पुगिन खोजिँदैछ त्यो लहरो चुनिन्छ कि भन्ने थियो। त्यसै कारण भन्न सकिन्छ। 35 साल माघ 26 गते जेलको गोलघरबाट निकालेर गोली ठोकेर मृत्युदण्ड दिएका यज्ञबहादुर, क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ, उनीहरूलाई पनि शहीद भनेर नेपाली कांग्रेसले गोली ठोकेर जेलबाट निकालेर मारिएको छ, तर शहीद भन्न सकेका थिएन। अरूलाई के शहीद भन्छ? तर हामीले उहाँहरू लगायत, नखु जेलबाट निकालेका लगायत अरू विभिन्न समयमा झापा आन्दोलनका महान शहीदहरू, जसलाई झापा जेलबाट इलाम सार्ने नाउँमा हत्या गरिएको थियो, उहाँहरू लगायत थुप्रै शहीदहरूलाई हामीले शहीदको सम्मान विधिवत औपचारिक रूपमा सरकारी तर्फबाट गरेका थियौँ। र आज मैले के स्मरण गर्न खोजेको भने आज शहीद भीमदत्त पन्तको पनि 69औं स्मृति दिवस हो, वार्षिक दिवस हो। यो 7 सालको क्रान्तिभन्दा पछि 8 सालमा केआई सिंहहरूलाई गिरफ्तार गरेर थुनिएपछि, केआई सिंहहरूलाई रामप्रसाद राईहरूले जेल फोडेर निकालेर लगेपछि, केआई सिंह चीनतिर निर्वासित भएपछि, रामप्रसाद राईहरू हिमालको बाटो हिँड्दै गर्दा हिउँमै हराएपछिको घटना र कांग्रेसको चर्को दमन, अनेक नेताहरूको हत्या भयो। त्यसपछि जनपक्षीय सरकार बन्दै बनेन 51 सालसम्म बनेन त कहाँबाट चर्चा हुने, कहाँबाट भीमदत्त पन्तहरू शहीद मानिने? यसको त खोजी नै भएन, इतिहासै खोजी भएन, इतिहासै ढाकछोप गर्न खोजियो, लुकाउन खोजियो। त्यसलाई हामीले जे होस् अगाडि ल्यायौँ। त्यसै गरेर अघि नै बलदेव रामको कुरा पनि गर्नुभयो। 56-57 सालमा एउटा सिनो छोडा के भन्ने आन्दोलन
चलेको थियो। चमार जातिले मात्रै सिनो फ्याँकिदिनु पर्ने, अर्काको गाउँमा गएर सिनो फ्याँकिदिनु पर्ने र त्यस बापत पनि उनीहरू अपहेलित र प्रताडित हुनुपर्ने त्यस स्थितिलाई अब त्यस स्थितिलाई कायम राख्नु या चालु गर्न सकिँदैन। यो हाम्रो मात्रै काम होइन, अरूले पनि गरे हुन्छ भनेर बलदेव रामको अगुवाईमा दलित नेताहरूले यो आन्दोलन चलाएका थिए र त्यसमा अरूको पनि समर्थन भएको थियो। एक थरी सम्भ्रान्त र देश पक्षधर वर्णाश्रम व्यवस्थामा विश्वास गर्ने र त्यति बेला त्यहाँको लडाईँ नेपाली कांग्रेसका नेताहरूसँग भएको थियो। बलदेव राम नेपाली कांग्रेसका नेताहरूको विरुद्ध गर्नु परेको थियो र दमन गर्ने, गिरफ्तार गर्ने, मान्छे चुटफेट गर्ने आदि कामहरू नेपाली कांग्रेसले नै गरेका थिए। आज सरस्वती सुब्बाले एउटा आर्टिकल लेख्नु भएको छ नेपाल खबर के अनलाइन छ नि, नेपाल खबर के अनलाइन छ नि, त्यसमा सरस्वती लिम्बू या सुब्बा उहाँले एउटा आर्टिकल लेख्नु भएको छ। त्यसमा भीमदत्त पन्त, तुलसीलाल अमात्य र बलदेव रामको शहादत प्राप्तिको दिन भनेर। तर यसको अर्थमा शहादत प्राप्त गरेको भीमदत्त पन्तले हो र तुलसीलाल अमात्यज्यू र बलदेवको निधन भएको, जहाँसम्म मेरो जानकारी छ बलदेवको पनि निधन भएको भन्ने मलाई लाग्छ। त्यही भए पनि एउटा दलित नेताले आफ्ना हक अधिकारका लागि लडेकोमा उहाँले स्मरण गर्नुभएको छ र त्यो जायजै छ त्यो स्मरण भन्ने मलाई लाग्छ। यो पनि आजको सन्दर्भ हो र आज हामीले इतिहासकै एउटा प्रेरक व्यक्तित्व भीमदत्त पन्तलाई, शहीद भीमदत्त पन्तलाई पनि स्मरण गर्नुपर्दछ, उहाँप्रति श्रद्धासुमन अर्पण गर्नुपर्दछ र म उहाँलाई अत्यन्त आदर सम्मानका साथ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आजै हामीले तुलसीलाल अमात्यज्यूद्वारा लिखित बुद्ध, बुद्धत्व र बुद्ध दर्शन भन्ने पुस्तिका पनि विमोचन गरेका छौँ। तत्सम्बन्धमा टिप्पणीकर्ता साथीहरूका टिप्पणी पनि हामीले सुन्यौँ, मैले पनि सुने। मलाई अलिकति अगाडि प्रतिष्ठानका अध्यक्ष गोपाल साकेज्यूले यो पुस्तिका उपलब्ध गराउनु भएको थियो, तर त्यसपछिको मेरो यस्तो व्यस्तता भयो कि मैले पुस्तिका अध्ययन गर्ने समय नै पाइनँ र मैले अध्ययन नगरेको हुनाले त्यस सम्बन्धमा धेरै भन्नुपर्ने छैन। साथीहरूले टिप्पणीकर्ताहरूले भनिसक्नु भएको छ, राखिसक्नु भएको छ। त्यसले एउटा कुरा के देखाउँछ भने तुलसीलाल अमात्यको बहुआयामिक व्यक्तित्व। उहाँ किसान नेता, किसान आन्दोलनका नेता, किसान अग्रज मात्रै होइन, उहाँ एउटा पार्लियामेन्टरियन, एउटा जनप्रतिनिधि र पार्लियामेन्टलाई लिड गर्ने, त्यति बेला सङ्ख्या सानै भए पनि 4 जना मात्रै भए पनि दलको नेताको रूपमा दललाई नेतृत्व गर्ने काम पनि उहाँले गर्नुभएको थियो दलको नेताका रूपमा। अर्को अर्थशास्त्रको बारेमा, राजनीतिक शास्त्रको बारेमा उहाँले लेख्नु भएको छ र उहाँका कृतिहरू गौरवपूर्ण
नेपालको गौरवपूर्ण इतिहास भने जस्तो अथवा राजा त्रिभुवनसँगको भेट भने जस्तो खालका आर्टिकलहरू, त्यस प्रकारका लेख रचनाहरू, पुस्तकहरू आदिले सामाजिक सुप्रबन्धका निम्ति उहाँका दृष्टिकोणहरू र सामाजिक सुप्रबन्धका लागि गरिने सङ्घर्षहरूका लागि, प्रयासहरूका लागिका उहाँका दृष्टिकोणहरू ती लेख दस्तावेजहरूमा पाइन्छ। तर त्यो मात्रै होइन, उहाँले इतिहासको पनि जानकारी राख्नुहुन्छ भन्ने कुरा अघि मैले गौरवपूर्ण इतिहासको कुरा गरेँ। उहाँले इतिहासको पनि राम्रो जानकारी राख्नुभएको छ र विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। र त्यो मात्रै पनि होइन रहेछ, दर्शनका बारेमा, पूर्वीय दर्शनका बारेमा, बुद्ध दर्शनका बारेमा पनि उहाँको अध्ययन र जानकारी रहेछ भन्ने कुरा यस ग्रन्थले, बुद्ध, बुद्धत्व र बुद्ध दर्शन, यस ग्रन्थले बताएको छ। भिक्षु मैत्रेयले अघि भन्नुभयो कि एउटा पोलिटिकल लिडरले, एउटा राजनीतिक नेताले अथवा राजनीतिक व्यक्तिले बुद्ध भनेपछि सामान्यतः धर्मसँग सम्बन्धित मानिन्छ, बुद्ध धर्म भनेर। र बुद्धका हामी कुनै बुद्धसँग सम्बन्धित कार्यक्रमहरू गर्दा धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि आदिबाट सुरु गर्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि अथवा बुद्धको शरणमा भन्ने बित्तिकै फेरि धम्म अर्थात् धर्मको शरण भन्ने आउँछ। यहाँ मानिसलाई भ्रम पर्न सक्दछ, यो धर्म भनेको कर्मकाण्ड हो कि भन्ने भ्रम पर्छ। बुद्धले भनेको कर्मकाण्ड होइन। बुद्धले पाली भाषामा धम्म भनिन्छ, त्यो धम्म भनेको धर्म, त्यो भनेको कर्मकाण्ड भने होइन, पूजापाठ भने होइन, पाठ, स्तोत्र, स्तुति आदि भने होइन। पूजा, आराधना, अर्चना, भाकल, कबुल, दर्शन, पूजा, आजा, नैवेद्य आदि भनेको होइन। बुद्धले धर्म भनेका राम्रा कामहरू, राम्रा विचारहरू र प्रकृति सम्मत, नियम सम्मत र स्वाभाविक रूपमा मानिसलाई अनुकूल हुने, कसैलाई मर्का नपर्ने अहिंसा, यो सानो कुरा होइन। अहिंसा, कसैप्रति हिंसा भाव नराख, हिंसा नगर। समस्या स्वार्थमा छ, स्वार्थबाट समस्या पैदा हुन्छ, स्वार्थले हिंसा पैदा हुन्छ, हिंसाले शान्ति खलबल्याउँछ, हिंसाले अन्याय गर्छ, स्वार्थले हिंसा प्रेरित गर्छ, त्यसले अन्याय पैदा गर्छ, अन्यायले फेरि प्रतिरोध पैदा गर्ने सम्भावना हुन्छ, गर्छ नै, त्यसले द्वन्द्व हुन्छ। त्यसर्थ मूल, त्यसको मूलमै जाउँ, कारणमै जाउँ, स्वार्थी नहो। समयअनुसारको भाषा हुन्छ, कुनै चिजलाई पनि समयअनुसार बोलिन्छ। बुद्धको समयमा बोलिने भाषा र आज हाम्रो समयमा बोलिने भाषामा अलिकति फरक पर्न सक्छ। आज म त्यतापट्टि पनि दर्शनशास्त्रको बारेमा या बुद्ध दर्शनको बारेमा पनि जान त्यति चाहन्न, तर प्रतिष्ठानले जसरी बुद्ध
बुद्धत्व र बुद्ध दर्शन भन्ने पुस्तक प्रकाशित गरेर हामी धेरैलाई तुलसीलाल अमात्यले बुद्ध दर्शनको बारेमा या पूर्वीय दर्शनको बारेमा रचना लेख्नु भएको छ भन्ने थाहा नहुन पनि सक्छ। यस कुरालाई जानकारीमा ल्याइदियो र जानकारीमा मात्रै ल्याइदिएन कि हामीलाई चिन्तन मनन गर्ने सामग्री पनि बनाउनु पर्यो। त्यसकारण तुलसीलाल अमात्यको विद्वताको प्रसङ्ग, तुलसीलाल अमात्यको ज्ञानको प्रसङ्ग यी बहुआयामिक थिए। उहाँको जीवन, उहाँका काम बहुआयामिक थिए भन्ने कुरा यसबाट देखिन्छ। तुलसीलाल अमात्य हुन त यसै पनि मानिसका जीवनका विभिन्न पक्षहरू, विभिन्न आयामहरू हुन्छन् नै, जीवनका अनेक रङहरू हुन्छन् नै। फेरि पनि ती अलिक कमजोर स्थितिमा छन् कि सबल अवस्थामा छन् भन्ने कुरा हो। तुलसीलाल अमात्यका बहुआयामहरू या आयामको विविधता, त्यो विविधता चाहिँ सबल र सशक्त ढङ्गले हामी देख्न पाउँछौँ। आजको पुस्तक विमोचनले त्यो कुरालाई पनि देखाउँछ। आजै हामीले पुरस्कृत सम्मानित पनि गरेका छौँ। पुरस्कृत सम्मानित भएका विद्यालय र भाइ बहिनीहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यस्ता पुरस्कारहरू आगामी दिनमा अझ धेरै प्राप्त गर्दै जाने, यस्ता सम्मानहरू प्राप्त गर्दै जाने, यस्ता पदकहरू, मेडलहरू प्राप्त हुँदै जाने। जसले स्वर्ण पदक पाउनुभएको छ, अरू समयहरूमा पनि स्वर्ण पदकहरू पाउँदै जानुहोस्, 1 नम्बर हुँदै जानुहोस्। जो 2 नम्बरमा रजत पाउनुभएको छ, तपाईँहरू पनि रजत पाउनेबाट स्वर्ण पदक पाउनेमा प्रगति गर्नुहोस्, शुभकामना छ। जसले काँस्य पाउनुभएको छ, उहाँहरूलाई पनि मेरो शुभकामना छ। तपाईँहरू पनि स्वर्ण पदक विजेताको रूपमा जानुहोस्। तपाईँहरू काँस्यमै सीमित हुनुपर्ने मान्छे होइन। अब तपाईँहरूभन्दा अलिक टाठाहरू निस्के, त्यसले गर्दाखेरि अरूले स्वर्ण जितिहाले। तपाईँहरूले जित्न नपाउने, नसक्ने भन्ने कुरा छैन, जित्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ सफलताका लागि। इमान्दारिताका साथ काम गर्नु, जहाँ हामी इमान्दारिताका साथ काम गर्छौँ त्यहाँ सफलता प्राप्त हुन्छ। पढ्ने विद्यार्थीले इमानका साथ पढ्यो भने सफलता प्राप्त गर्छ। खेल्ने खेलाडीले इमानका साथ खेल्यो भने सफलता प्राप्त गर्छ। अरू कलाकर्मीहरूले इमानका साथ कला अभ्यास गरे र प्रस्तुत गरे भने सफलता प्राप्त गर्छन्। एउटा किसानले इमानका साथ, इमान्दारिताका साथ लागेर खेती गर्यो भने मात्रै खेती सफल हुन सक्छ। कोही पनि काम गर्ने मान्छेले, एउटा चित्रकारले इमान्दारिताका साथ लागेर बनायो भने राम्रो चित्र बन्न सक्छ। तसर्थ इमान्दारिता सफलताको साँचो हो भने पनि हुन्छ, रहस्य हो भने पनि हुन्छ, सफलता प्राप्त गर्ने बाटो हो भने पनि हुन्छ। इमान्दारिता बिना सफलता प्राप्त हुँदैन। पहिलो मेरो सुझाव के छ भनेदेखि बी अनेस्ट, बी अनेस्ट, बिकज honesty is the secret of success. Honesty is the key of success. त्यसकारण बी अनेस्ट सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो विद्यार्थीका लागि मात्रै होइन, हरेक क्षेत्रका मान्छेहरूका लागि, राजनीतिक क्षेत्रमा होस् या अरू क्षेत्रमा, सबैका लागि म शुभकामना भन्न चाहन्छु। अब
यस गठबन्धनलाई जनताले जवाफ दिनुपर्दछ। निर्वाचन आउँदैछ, निर्वाचनमा वास्तवमा जनताले आफ्नो शक्ति, आफ्नो चेतना, आफ्नो सङ्गठन, आजको 21औं शताब्दीको सचेतनता, लोकतन्त्रका लागि लडेर आएको जनताले आफ्नो सचेतनता अब देखाउनु पर्दछ आगामी निर्वाचन। त्यसका निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु र गठबन्धनलाई पराजित गरौँ। यो अपवित्र देशद्रोही गठबन्धन हो, यो अलोकतान्त्रिक गठबन्धन हो, यो भ्रष्ट गठबन्धन हो। त्यस कारण यस्तो विकास विरोधी गठबन्धनलाई पराजित गर्न सबै एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह म गर्न चाहन्छु। सिबिजीले कुरा उठाइहाल्नु, त्यस कारण मैले यो यसो अलिकति राखेको मात्रै। महँगी त्यस्तै बढेको छ, जनतालाई कष्ट त्यस्तै भोग्नु परेको छ, बेहालको स्थिति। विकास निर्माण ठप्प छ, जुन रफ्तारमा विकास निर्माण गएको थियो त्यो ठप्प छ। 1 वर्षदेखि विकास निर्माण ठप्प छ। अब यो देश त ओह्रालो लाग्ने बाहेक केही हुँदैन। त्यसो भएर हामी सजग भएर अगाडि बढ्नु परेछ। अब आज तर यसभन्दा बढी यस विषयमा चर्चा नगरौँ। आज हामी यिनै आजका सन्दर्भका खास विषयहरूका लागि यहाँ जम्मा भएका हौँ र म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु यस गरिमामय उपस्थितिका लागि र म सबैलाई शुभकामना भन्न चाहन्छु। र अन्त्यमा फेरि एकपल्ट अमर शहीद भीमदत्त पन्त र आज 25औं स्मृति दिवस मनाउँदैछौँ हामी तुलसीलाल अमात्य उहाँ र आजसँगै त्यस सन्दर्भमा बलदेव रामको पनि एउटा नाम आएको छ। उहाँलाई पनि स्मरण गर्नु राम्रै हुन्छ। म उहाँलाई पनि स्मरण गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु र हामीले उहाँहरूबाट प्रेरणा लिनुपर्छ र प्रेरणा लिउँ भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। पूजापाठ भने होइन, पाठ स्तोत्र स्तुति आदि भने होइन। पूजा आराधना अर्चना भाकल कबुल दर्शन पूजा आजा नैवेद्य आदि भनेको होइन। बुद्धले धर्म भनेका राम्रा कामहरू, राम्रा विचारहरू र प्रकृति सम्मत, नियम सम्मत र स्वाभाविक रूपमा मानिसलाई अनुकूल हुने, कसैलाई मर्का नपर्ने अहिंसा यो सानो कुरा होइन। अहिंसा, कसैप्रति हिंसा भाव नराख, हिंसा नगर। समस्या स्वार्थमा छ, स्वार्थबाट समस्या पैदा हुन्छ। स्वार्थले हिंसा पैदा हुन्छ, हिंसाले शान्ति खलबल्याउँछ, हिंसाले अन्याय गर्छ, स्वार्थले हिंसा प्रेरित गर्छ, त्यसले अन्याय पैदा गर्छ, अन्यायले फेरि प्रतिरोध पैदा गर्ने सम्भावना हुन्छ, गर्छ नै, त्यसले द्वन्द्व हुन्छ। त्यसर्थ मूल, त्यसको मूलमै जाउँ, कारणमै जाउँ, स्वार्थी नहो। समयअनुसारको भाषा हुन्छ, कुनै चिजलाई पनि समयअनुसार बोलिन्छ। बुद्धको समयमा बोलिने भाषा र आज हाम्रो समयमा बोलिने भाषामा अलिकति फरक पर्न सक्छ। आज म त्यतापट्टि पनि दर्शनशास्त्रको बारेमा या बुद्ध दर्शनको बारेमा पनि जान त्यति चाहन्न, तर
प्रतिष्ठानले जसरी बुद्धत्व र बुद्ध दर्शन भन्ने पुस्तक प्रकाशित गरेर हामी धेरैलाई तुलसीलाल अमात्यले बुद्ध दर्शनको बारेमा या पूर्वीय दर्शनको बारेमा रचना लेख्नु भएको छ भन्ने थाहा नहुन पनि सक्छ। यस कुरालाई जानकारीमा ल्याइदियो र जानकारीमा मात्रै ल्याइदिएन कि हामीलाई चिन्तन मनन गर्ने सामग्री पनि बनाउनु पर्यो। त्यसकारण तुलसीलाल अमात्यको विद्वताको प्रसङ्ग, तुलसीलाल अमात्यको ज्ञानको प्रसङ्ग यी बहुआयामिक थिए। उहाँको जीवन, उहाँका काम बहुआयामिक थिए भन्ने कुरा यसबाट देखिन्छ। तुलसीलाल अमात्य हुन त यसै पनि मानिसका जीवनका विभिन्न पक्षहरू, विभिन्न आयामहरू हुन्छन् नै, जीवनका अनेक रङहरू हुन्छन् नै। फेरि पनि ती अलिक कमजोर स्थितिमा छन् कि सबल अवस्थामा छन् भन्ने कुरा हो। तुलसीलाल अमात्यका बहुआयामहरू या आयामको विविधता, त्यो विविधता चाहिँ सबल र सशक्त ढङ्गले हामी देख्न पाउँछौँ। आजको पुस्तक विमोचनले त्यो कुरालाई पनि देखाउँछ। आजै हामीले पुरस्कृत सम्मानित पनि गरेका छौँ। पुरस्कृत सम्मानित भएका विद्यालय र भाइ बहिनीहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यस्ता पुरस्कारहरू आगामी दिनमा अझ धेरै प्राप्त गर्दै जाने, यस्ता सम्मानहरू प्राप्त गर्दै जाने, यस्ता पदकहरू, मेडलहरू प्राप्त हुँदै जाने। जसले स्वर्ण पदक पाउनुभएको छ, अरू समयहरूमा पनि स्वर्ण पदकहरू पाउँदै जानुहोस्, 1 नम्बर हुँदै जानुहोस्। जो 2 नम्बरमा रजत पाउनुभएको छ, तपाईँहरू पनि रजत पाउनेबाट स्वर्ण पदक पाउनेमा प्रगति गर्नुहोस्, शुभकामना छ। जसले काँस्य पाउनुभएको छ, उहाँहरूलाई पनि मेरो शुभकामना छ। तपाईँहरू पनि स्वर्ण पदक विजेताको रूपमा जानुहोस्। तपाईँहरू काँस्यमै सीमित हुनुपर्ने मान्छे होइन। अब तपाईँहरूभन्दा अलिक टाठाहरू निस्के, त्यसले गर्दाखेरि अरूले स्वर्ण जितिहाले। तपाईँहरूले जित्न नपाउने, नसक्ने भन्ने कुरा छैन, जित्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ सफलताका लागि। इमान्दारिताका साथ काम गर्नु, जहाँ हामी इमान्दारिताका साथ काम गर्छौँ त्यहाँ सफलता प्राप्त हुन्छ। पढ्ने विद्यार्थीले इमानका साथ पढ्यो भने सफलता प्राप्त गर्छ। खेल्ने खेलाडीले इमानका साथ खेल्यो भने सफलता प्राप्त गर्छ। अरू कलाकर्मीहरूले इमानका साथ कला अभ्यास गरे र प्रस्तुत गरे भने सफलता प्राप्त गर्छन्। एउटा किसानले इमानका साथ, इमान्दारिताका साथ लागेर खेती गर्यो भने मात्रै खेती सफल हुन सक्छ। कोही पनि काम गर्ने मान्छेले, एउटा चित्रकारले इमान्दारिताका साथ लागेर बनायो भने राम्रो चित्र बन्न सक्छ। तसर्थ इमान्दारिता सफलताको साँचो हो भने पनि हुन्छ, रहस्य हो भने पनि हुन्छ, सफलता प्राप्त गर्ने बाटो हो भने पनि हुन्छ। इमान्दारिता बिना सफलता प्राप्त हुँदैन। पहिलो मेरो सुझाव के छ भनेदेखि बी अनेस्ट, बी अनेस्ट, बिकज honesty is the secret of success. Honesty is the key of success. त्यसकारण बी अनेस्ट सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो विद्यार्थीका लागि मात्रै होइन, हरेक क्षेत्रका मान्छेहरूका लागि, राजनीतिक क्षेत्रमा होस् या अरू क्षेत्रमा, सबैका लागि म
शुभकामना भन्न चाहन्छु। अब यस गठबन्धनलाई जनताले जवाफ दिनुपर्दछ। निर्वाचन आउँदैछ। निर्वाचनमा वास्तवमा जनताले आफ्नो शक्ति, आफ्नो चेतना, आफ्नो सङ्गठन, आजको 21औं शताब्दीको सचेतनता, लोकतन्त्रका लागि लडेर आएको जनताले आफ्नो सचेतनता अब देखाउनु पर्दछ आगामी निर्वाचन। त्यसका निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु र गठबन्धनलाई पराजित गरौँ। यो अपवित्र देशद्रोही गठबन्धन हो, यो अलोकतान्त्रिक गठबन्धन हो, यो भ्रष्ट गठबन्धन हो। त्यस कारण यस्तो विकास विरोधी गठबन्धनलाई पराजित गर्न सबै एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह म गर्न चाहन्छु। सिबिजीले कुरा उठाइहाल्नु, त्यस कारण मैले यो यसो अलिकति राखेको मात्रै। महँगी त्यस्तै बढेको छ, जनताले कष्ट त्यस्तै भोग्नु परेको छ, बेहालको स्थिति। विकास निर्माण ठप्प छ। जुन रफ्तारमा विकास निर्माण गएको थियो त्यो ठप्प छ। 1 वर्षदेखि विकास निर्माण ठप्प छ। अब यो देश त ओह्रालो लाग्ने बाहेक केही हुँदैन। त्यसो भएर हामी सजग भएर अगाडि बढ्नु परेछ। अब आज तर यसभन्दा बढी यस विषयमा चर्चा नगरौँ। आज हामी यिनै आजका सन्दर्भका खास विषयहरूका लागि यहाँ जम्मा भएका हौँ र म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु यस गरिमामय उपस्थितिका लागि र म सबैलाई शुभकामना भन्न चाहन्छु। र अन्त्यमा फेरि एकपल्ट अमर शहीद भीमदत्त पन्त र आज 25औं स्मृति दिवस मनाउँदैछौँ हामी तुलसीलाल अमात्य उहाँ र आजसँगै त्यस सन्दर्भमा बलदेव रामको पनि एउटा नाम आएको छ। उहाँलाई पनि स्मरण गर्नु राम्रै हुन्छ। म उहाँलाई पनि स्मरण गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु र हामीले उहाँहरूबाट प्रेरणा लिनुपर्छ र प्रेरणा लिउँ भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।